नेकपा भित्रको विवाद तत्काल मत्थर हुने कुनै संकेत छैन। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल समूहले आन्तरिक रूपमा आफूलाई बलियो बनाएर अघि बढ्ने रणनीति अख्तियार गरेकाले पनि विवादले थप उग्र रूप लिइरहेको छ। शनिबार नेकपाका कार्यकारी अध्यक्ष दाहाल सहित बहुमत 5 जना सचिवालय सदस्यले लिखित रूपमै ओलीलाई बैठक बोलाउन आग्रह गरे। पार्टीको निर्णय अनुसार ओली नचलेको भन्दै 2 दिन सचिवालयको औपचारिक छलफल नै गरेर दाहाल बालुवाटार पुगेका थिए। तर ओलीले दाहालको प्रस्ताव ठाडै अस्वीकार मात्र गरेनन्, बैठक बोलाउन सहमति चाहिने भन्दै पाठ पढाएर फर्काइदिए। दाहाल तत्काल बैठक बोलाएर सबै विषयको टुङ्गो त्यहीबाट लगाउन चाहन्छन्। ओली भने आफू अनुकूल हुँदा मात्र बैठक बोलाउने पक्षमा छन्। कार्यकारी अध्यक्षको अधिकार प्रयोग गर्दै बहुमत सदस्यको उपस्थितिमा दाहालले 2 दिनभित्र बैठक बोलाउन माग गरेकाले पनि अब ओलीले बैठक नबोलाए अर्को कदम चाल्नुपर्ने बाध्यात्मक अवस्थामा दाहाल देखिन्छन्। दाहाल र माधव नेपाल पक्ष सचिवालय हुँदै स्थायी र केन्द्रीय कमिटी बसालेर त्यहीबाट ओलीको कार्यशैलीको जवाफ दिने पक्षमा छ। त्यसैले अब कि त फेरि सहमति गरेर जाने या पार्टीका सबै कमिटीमा ओलीलाई अल्पमतमा सिद्ध गर्ने बाहेकको विकल्प यो पक्षसँग छैन। तर तत्काल आक्रामक कदम चालिहाल्ने र प्रतिकार भए सामना गर्ने पक्षमा दाहाल नेपाल समूह तयार भइसकेको छैन। पार्टीको विधान र प्रणाली बमोजिम बैठक बोलाउँदा पार्टी फुट्ने भन्ने कुरा त्यो हुनै सक्दैन। अहिले जे जति अन्तर्विरोधहरू र समस्या उत्पन्न भएका छन् त्यसलाई अनौपचारिक रूपमा परामर्शमा छलफल गर्ने कुरा कुनै पनि नेताले गर्न सक्नुहुन्छ, अरू सदस्यले पनि गर्न सक्नुहुन्छ, त्यो बेग्लै कुरा हो। तर हामीले गत थाई कमिटीको बैठकबाट पार्टीमा उत्पन्न समग्र समस्याको समाधान गर्नको लागि विस्तृत रूपमा निर्णय अगाडि सारेर त्यसका उपायहरू समेत प्रस्तुत गरिसकेको अवस्थामा अब जुन कमिटीले ती निर्णयहरू गरेको थियो त्यसको कारणले किन भएन, किन समस्या उत्पन्न भयो भनेर त्यो बैठकमा छलफल हुनु अत्यन्त आवश्यक छ। र जहाँसम्म तपाईँले सचिवालयका सदस्यहरूले बैठकको माग गरेर पत्र दिनुभयो भन्नुभयो, अब सचिवालयका सदस्यहरूले माग गरिसकेपछि सचिवालयको पनि बैठक बस्नु पर्यो, थाई कमिटीको पनि बैठक बस्नु पर्यो, आवश्यक पर्यो भने केन्द्रीय कमिटीको पनि बैठक बस्नुपर्छ। दाहाल नेपालको समीकरणलाई हेर्दा यो समूहसँग तत्काल सबै कमिटीमा बहुमत देखिन्छ। त्यही भएर ओली पक्षले कुनै कमिटीको पनि बैठक बोलाउन अस्वीकार गर्दै आएको छ। ओली पक्षको रणनीति आफ्नो पक्षमा माहौल नबन्दासम्म सहमतिको रटान लगाइरहने देखिन्छ। दाहाल पक्ष चुनौतीका साथ अघि बढे संसदीय दलको शक्ति प्रयोग गर्ने मनस्थिति ओली पक्षको छ। यद्यपि पार्टीभित्रको विवादको विषयलाई लिएर दुवै पक्ष तत्काल कुनै कदम नचालिहाल्ने अवस्थामा छन्। फेरि सचिवालयको बैठक, दुवैजना अध्यक्षको बिचमा सहमति र पुनः स्थायी समितिको बैठक बसेर पार्टीभित्रका आन्तरिक समस्याहरू हल गर्नुको निम्ति यो विधिद्वारा जाने भनेर कार्यदलले बनाएर पेस गरेकोलाई नै आधार मानेर अगाडि बढ्नुको विकल्प अहिले पनि छैन। किनभने पार्टी एकतालाई बचाउनुको निम्ति, देश र जनताका सामु अहिले उपस्थित भएका समस्याहरूलाई सुल्झाउनुको निम्ति, पार्टीलाई अरू थप महाधिवेशनसम्म गतिशील बनाउनुको निम्ति र पार्टीलाई समूहको एउटा केन्द्रीकृत अभिव्यक्तिको रूपमा प्रत्याभूत गराउनुको निम्ति हामीले कमिटीका बैठक, कमिटीले गरेको निर्णयलाई सबैले इमान्दारितापूर्वक पालना गर्नुपर्छ। नेकपाका 2 अध्यक्षबीच देखिएको यो शक्ति बाँडफाँडको टकराव महाधिवेशनमा आफू बलियो बन्नका लागि हो, तर झगडा यसै गरी चलिरहने हो भने एकताको महाधिवेशन नै संशयमा पर्नेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य र दशरथ राई, काठमाडौँ।